हाम्रो दर्शकहरू हामी चाहिँ अमृत जी र जेविका जीसँग यो ऱ्यापिड फायर राउन्डमा छौँ र उहाँहरूसँग यो कसले खेल्नुहुन्छ जसले जित्नुहुन्छ उहाँलाई पुरस्कार चाहिँ हामी क्यामेरा पछाडि दिन्छौँ अहिले होइन अहिले चाहिँ दुईजनालाई सोधिहाल्छु होइन तपाईँ यी व्यक्तिलाई भेट्नुभयो भने के प्रश्न सोध्नुहुन्छ होला ओके तपाईँको सिनेमाको एक सटमा मैले किम जोङ उनलाई देखाएको थिएँ के सोध्नुहुन्छ किम जोङ उनलाई भेट्नु भयो भने अमृत जी उहाँलाई उहाँलाई भेट्यो भने के सोध्छ होला ल उहाँले जस मैले कता कता सुनेको थिएँ क्या उहाँको जस बुढीलाई चाहिँ एकदमै त्यति लिबर्टी छैन भन्ने सुनेको थिएँ होइन किन भनेर सोध्छ वाइ सो मच अफ हेट्रेड हुन्छ नि यत्रो वार किन यत्रो हेट्रेड किन तपाईँले कहाँबाट इन्जिनियरिङ गर्नुभयो कहाँबाट पिएचडी गर्नुभयो बाबुराम भट्टराईलाई उहाँलाई चाहिँ के सोध्छु भने जो उहाँले जुन एउटा सोचले अहिले यो नयाँ शक्ति हजुर खोल्नु भएको छ होइन अनि त्यहाँनिर चाहिँ अलिकति त्यसमा अझै मोर फोकस्ड हुने हो कि होइन त्यसलाई कसरी स्ट्रङ युथहरूलाई कसरी त्यहाँनिर इन्भल्भ बनाउन सकिन्छ होइन त्यसमा चाहिँ अलिक बेसी फोकस गर्नुपर्छ आमिर खानलाई जस मैले हेरेको छैन थाउज अफ हिन्दुस्तान क्लब भयो एकदमै बकवास छ भनेर सुनेको चाहिँ छु होइन अनि त्यस्तो के कुरामा झुकिनु भयो भनेर सोध्छ केदार घिमिरे दाइको एक्सेन्ट कस्तो मनपर्छ क्या त्यो कसरी निकाल्नुहुन्छ मान्ने बुढाको एक्सेन्ट त्यही हो किनभने एभरग्रिन हुनुहुन्छ नि त यो उमेरमा पनि अहिलेको नयाँ नयाँ अहिलेको उहरूलाई पनि टक्कर दिने खालको हुनुहुन्छ सो ब्युटी सेक्रेट के हो तपाईँको नामको अर्थ के हो मेरो नामको खास अर्थ छैन होइन यो चाहिँ अपभ्रंश हुन्छ नि त्यो भएको हो कि खास जीविकाबाट जेविका भएको हो एउटा इमिस भएर म लेख्न चाहिँ नेपालीमा जीविका नै लेख्थेँ होइन तर त्यो हुन्छ नि अलिकति स्पेलिङ कुल बनाउने हुँदाखेरि जेइइआइसिसिए लेख्थेँ इमिस भएछ होइन जीविका चाहिँ नारायणको नाम हो फेरि फेसबुकमा म अनलाइन खबर न्युज पनि हेर्छु पोलिटिकल न्युजहरू के कुरा सम्झाउँदा नाक खुम्चाउन मन लाग्छ मलाई नमिठो खाना सम्झ्दा कुन खाना मिठो लाग्यो भेन्टा युट्युब नभए के हुन्थ्यो होला युट्युब नभए अर्को त्यस्तै केही आउँथ्यो होला आउँथ्यो संसारको सबभन्दा धनी हुनुभयो भने सबभन्दा पहिला के किन्नुहुन्छ म संसार रकेट किन्थेँ होला अनि अरू चिज त अरूले किनिसक्यो नि त प्राइभेट बनाइसक्यो प्राइभेट जेट प्राइभेट के अब रकेट मात्रै प्राइभेट छैन नि त ओके दुई मात्रै एक रोज्नुहोस् है जयश्री दाम कि जयश्री राम अहिलेलाई त जयश्री दाम त्यही हो जयश्री दाम तपाईँलाई यो प्रश्न पर्व कि जयश्री दाम कस्तो गाह्रो अब एक्सपिरियन्सको सिक्न पाएको हिसाबले पर्व रिलिज हुँदैछ त्यही भएर जयश्री दाम अनि त्यो दुइटै हुन्छ नि त्यो दुइटै सन्तान प्यारो भन्छ नि बाबुमाको मलाई यो दुइटा फिल्म दुइटै स्पेसल छ कि भुवन केसी कि राजेश कुमार भुवन केसी भुवन केसी तपाईँले रमेश सुप्रेती तपाईँलाई मनपर्छ एकदम ओके अब यो प्रश्नको तपाईँ दुईजनालाई एकदम जसले पहिला एन्सर दिनुहुन्छ चाँडो दिनु होला दुईजनादेखि एकचोटि दिनु होला त फर्स्ट जसले दिन्छ विनर हुन्छ है राजेश कुमारले एक्टिङ गरेको पहिलो फिल्म कुन हो त्यो उडाएमा भानु होइन भानुभएको थियो त उसको होइन होइन त्यो फिल्मको मैले कहानी सुनेको थिएँ कि कसरी एसोसिएट हुनुभयो के अरे
डेबी फ्रीमा युगदेखि युगसम्म राइट चाँडो कति चाँडो भने क्या सोच्न टाइम लाग्यो क्या भुवन केसीले डिरेक्सन गरेको पहिलो फिल्म हुन सुपरस्टार हो होइन होइन उयो के अरे के अरे अस्ति भर्खर आएको थिएँ नि अमिल केसीको ड्रिम्स ए हो मिरिता सिंहले कुन फिल्मबाट 8 वर्षपछि फिल्म इन्डस्ट्रीमा कमब्याक गर्नुभयो नाइन भन्नु ल 5 ओके गुड तपाईँको 2 उहाँको 1 तलको मध्ये कुन फिल्ममा पल शाहको एक्टिङ छैन छैन है हृदयभरि वीरविक्रम 2 9 नम्बर 5 हृदयभरि 9 नम्बर 5 राइट 9 नम्बर 5 ए हृदयभरि मुभी छ गर्दैन हुन्छ ए ए ओके यी मध्ये कुन फिल्ममा आरएन सिद्धेलको एक्टिङ छ अभिनेता है 9 नम्बर 4 छक्का पञ्जा इन्टुमिन्टु लर्नर मैले छक्का पञ्जा राइट छक्का पञ्जा ए अँ हो त सुसाइडवाला सिन कति कति भाउ त 3-3 हामी कतिमा छौँ 3-3 करिश्मा मानन्दले बनाएको पहिलो फिल्म कुन हो फागु भन्दैछु त बाबु साहेब फागु डुगडुगी बाबु साहेब होला डुगडुगी डुगडुगी राइट ए बाबु साहेब सलोन बस्नेत कुन फिल्मबाट नायिका मनिषा कोइरालाले नेपाली फिल्ममा कमब्याक गरेकी हुन् अप्सन छ कि छैन धर्म गुड ए धर्म रहेछ अप्सन पनि रहेछ अप्सन रहेछ तर मलाई थाहा छ भयो है ओके तपाईँहरू दुईजना विनर तपाईँहरू दुईजनालाई हामी पुरस्कार दिन्छौँ अहिले तपाईँहरूलाई बधाई छ ऱ्यापिड फायर निकै राम्रो खेल्नुभयो